OSR Digital, entertaining the nation. हिमालय टेलिभिजन HD का लागि JPT क्रिएशन को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेस्ट प्रेजेंट्स सक्की गोनी powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौं टाढा। powered by Sagarmatha Cement. च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनीलाई। Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor जेन्सा कार्पेट। Joy Honey and Almonds Body Lotion. Thamasa dur, nourishment bharpur. सुरक्षा घरको साथ जीवनभरको। जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियो क्वालिटी लिभ। marketed by AdPad, ANS Group of Companies. सक्की गोनी। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। घरको र फर्को के गर्ने छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौँ न। मर्नका निम्ति नमरी अरूका निम्ति मरौँ न। जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि। सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी। के भयो मैना? तिम्रा ससुराबा आज छोरीको घर पनि हेर्ने यतै बस्ने भनेर आउँदैछन्। त्यही भएर आज एक दिनलाई हजुरको निजी निवास मलाई दिनु पर्यो भगवान। ल बुवा, हजुरको छोरी ज्वाइँको सानो छाप्रो यही हो। अनि उहाँहरू चाहिँ को नि? ए उहाँहरू चाहिँ मेरो यो घरमा बस्ने डेढावाल। अब उता घरमा म पनि एक्लै छु। अब आज हजुर खानासाना खाएर घर फर्किहाल्नुहुन्छ। बल्ल बल्ल ज्वाइँ छोरीकोमा आएको छु। अब 2-4 महिना नबसी त जाने कुरै हुँदैन नि। सक्की गोनी। सोल्टी, मैले तिमीलाई मेरो घर एक दिनलाई दिएको। आज घर खाली भएन भने तिम्रो मुख खाली गरिदिन्छु। मुख खाली? सबै दाँत झारिदिएपछि मुख खाली त हुन्छ नि। कतै बढी लै यसमा मेरो के गल्ती छ र भित्ती? अब एक दिन बसेर फर्केला भनेको 2-3 महिनै बस्छु भन्छ। होइन त्यो ससुरो बुढोलाई के भयो एक्कासी? बुवा चिया लिनु न।
तिम्रो हातले बनाएको चिया खान पाए कति मिठो हुन्थ्यो होला। एक दिन तिमीसँगै जानु पर्ला डाँडाको स्कुलतिर चिया खान। अनि मेरा फुले ज्वाइँले घरबाट चाहिँ कति लिन्छन् तिमीसँग? भन न भन, मलाई भन्दा के फरक पर्छ र? 1200। चिया बेचेर दुःख गरेर एउटी महिलाले छोरो पाल्न त गाह्रो पो हुन्छ। ल लेऊ यो 15,000। पर्दैन, गाह्रो साह्रो पर्दा हजुरको ज्वाइँले भाडा छुट गरिदिइहाल्नुहुन्छ नि मलाई। होइन, फुले ज्वाइँ पनि लागि परेको छ नि, क्या हो? राख न ल्याऊ, अबदेखि गाह्रो साह्रो पर्दा मलाई भन्ने गर्ने। ल्याउ न ल्याऊ। महिनाका जेडी अब हजुरलाई घर जानु भन्नु पनि मिल्दैन। मैले उता घरमा बाख्रा पाठालाई खोलिदिने मान्छे पनि छैन। आलु पनि खन्ने बेला भयो होला। अब पनि आलु ननिकाले त खुम्रा परिहाल्छ। अनि कतिखेर जानुहुन्छ त बुवा हजुर घरतिर? जय साहब, बाख्रा पाठा पाल्न झन्झट भयो भनेर अस्ति भर्खर मैले गोठे बेच्ने। यसपालि आलु पनि लागेको छैन। त्यो रित्तो घरमा के बित्दो छ र जानु म? अब 2-3 महिनामा फर्क्यौँ कि जस्तो लागेको थियो जय साहब। अब जिन्दगीभर यतै बसौँ कि जस्तो पो लागिरहेछ त मलाई त। ल, घर त छोड्नु हुँदैन ससुरा बुवा। चोरले घर फुटाउन सक्छ। तपाईँ आज जसरी पनि उता घर जानै पर्छ। ए मैना, बुवाको झोला निकालिदेऊ त, बुवा उता घरमा जाने अरे। जय साहब, तपाईँलाई त म घाँडो भयो कि जस्तो लाग्यो। म यहाँ बस्दा ठुलै प्रलय जान्छ भने त ठिकै छ। अबदेखि म आजबाट तल्लो फ्लोरमा यी आमा छोरासँग बस्छु। तपाईँले टाइममै भाडा तिर्दिए त हुन्छ होला नि त। 1200 त रहेछ घर भाडा। तिमी पाडे, तिम्रो ससुरो चाहिँ आलु पाडे रहेछ। अब यो घर पनि तिम्रो होइन, हामी पनि भाडामा बस्ने डेरावाल होइन भनेर सबै कुरो भनिदिने हो। अति गरौँ त बुढोले। त्यसो नभन्न बित्ती, सबै पोल खुलो भनेदेखि त यो बुढोले मलाई जिन्दगीभर हेपिहाल्छ नि। जनै पूर्णिमामा दसैँमा दक्षिणा घटाउन सक्छ। उस्तै पर्यो भने माघे सङ्क्रान्तिमा मलाई नबोलाउन सक्छ। तिमीलाई बोलास् कि नबोलास् मलाई बाल। उहाँ मेरो मम्मीलाई रेया कानेर बसिरहेछ। म त सबै भनिदिने हो। मलाई समस्या पर्दाखेरि मेरो हात थामिदिने को त होइन? मैले त घर पठाउनलाई झोला नै मगाएको हो नि त। पार लागेन देखिहालिस्। केही न केही अन्तिम उपाय त लगा न बित्ती। प्लिज पोल चाहिँ नखोल्दिन बाबु। पाडेजी, जिग्री भाइ, के थियो होला स्पेसल? देवा, तपाईँ मेरो बाउ बन्नु पर्यो ल। ए हो, म बाउ नै पो बन्नु पर्ने? ठिकै छ नि त। मेरो लागि भन्दा पनि माकुरीजीको लागि यो खुसीको कुरा हो। मलाई माकुरीजी उखुमै मनपर्छ नि त। मेरो छोरो एउटा थियो, अब 2टा हुने भयो। ल, फेरि पुरै कहाँ भावनामा बग्दिरा। मैले जम्मा 1 घन्टालाई बाउ बनिदिनु पर्यो भने हो। 1 घन्टालाई घन्टे बाउ? आखिर यी सब के का लागि? के का लागि भने नि सिते बा। त्यही भएर तँ भित्तीको बाउ बनेर 1 घन्टालाई भित्तीको घरमा आइदिनु पर्यो। माकुरीको बुढो आयो भनेपछि मेरो ससुरो बुढो पनि बाटो लाग्छ कि होइन?
सोल्टी यो बुढोले मेरो मम्मी चाहिँ नउडाइदियो हुन्थ्यो। यो ससुरो डाम्नुको चुरी फरिसकिन धेरै बेर छैन। माकुरीको घन्टे बुढो आइसकेपछि यसको प्रेसर बढेर टुप्पीमा पुग्छ कि कहाँ पुग्छ हेरौँला नि त। हेरौँला। मस्की एकछिन मस्की। सोल्टी सिधै घरभित्र पो छिरो त। माकुरी भित्र आऊ माकुरी। सोल्टी भित्र बोलाइरहेछ, जाऊ त। एक्कासी भित्र पसेर माकुरी माकुरी के हो तेरो? धेरै पछि घर आएको ट्रक ड्राइभर बुढो बुढीलाई कोठाभित्र बोलाएर बस्न खोजेको नि पाण्डेजी। तँलाई हामीले 1 घन्टालाई घन्टे बुढो बनाएर मेरो ससुरोलाई यो घरबाट लखेट्न खोज्या। तँ त्यहाँ खुर्क बाहिर गएर माकुरी बुढी भन् त्यहाँ। ए हो माकुरी बुढी नै पो भन्ने? ठिकै छ नि त। माकुरी बुढी यता आऊ त बुढी। के छक्क परिरह हो? अघिदेखि बुवा घरमा आएर बोलाइरहेछन्। मम्मी आऊ न यता। अनि बुढो एकैछिन फोनै नगरी आइपुग्नु भएछ त। कति टडकमा पकाएको भात खानु? यसो बुढीको हातले पकाएको भात खाऊ भनेर नि। मान्छेकै अगाडि दिउँसै माया गर्यो भनेर रिसाकी तिमी? ठुस्किन्छ बुढी, बुझ्छु म। बुढी कति चाहिँ मिस गरेको के मैले तिमीलाई? बुढी भन्दैमा चुम्मा चापी अङ्गालो मार्नुपर्छ। बुढी भनेपछि त स्वतः आइहाल्दो रहेछ नि त जिग्री भाइ। बुवा कता? घर जान आयो छोरी। सधैँ छोरी ज्वाइँको घरमा बसेर हुँदैन। उता पनि घर मात्रै छ। राम्रोसँग बस। बरु छोरी यो घर जग्गा जमिन सकेसम्म चाँडो आफ्नो नाममा नामसारी गरिहाल। त्यो फुले ज्वाइँको ठेगान छैन। घन्टा सकिन त 10 मिनेट मात्रै पो बाँकी रहेछ त। बुढी एक अँगालो त मार्नु पर्छ त। ओए 12 चक्के मालबाग ओभर हुने होइन है। बल्ल बल्ल भेट भएको बाबुआमा माया गर्छन्, अँगालो मार्छन्। तँलाई चाहिँ के को टनटन छोरा? उत्पादै हो नि म त। खै एउटा टाइटानिक पोज। तिमीलाई त कम्ता रमाइलो छैन न मेरो बाबुआमा त। यहाँका बुढाबुढी त यस्तै हो, भेट भयो कि रमाइलो। बुढी खै हातमा पनि एकचोटि। उहाँको ससुरालाई घर पठाउनको लागि यसलाई मेरो नक्कली बुढा बनाइस् ठिकै छ। तर सीमै नागेर महिलाको अस्मितामाथि खेलबाड गर्नु त भएन नि। हो त, महिलाको त इज्जत गर्नुपर्छ। ए छोरी, म त घर नजाने भयो है। उता खासै काम पनि छैन, यतै काम बढ्यो।
मैले भने भन्दा अलि बढ्दै गरिस् नि त अलि ओभर एक्टिङ गरिस् नि त जाम्ना तैँले मेरो ठाउँमा तपाईँ भएको भए पनि ओभर होइन गोबरै एक्टिङ गर्नुहुन्छ नि त पाण्डेजी 1 घन्टाभित्र यहाँभन्दा कति गर्नु मैले समयको पनि त पाबन्दी हेर्नु पर्यो सकिगयो नि ए जुमेजी मोटरसाइकलको केही पत्तो लाग्यो त एकदमसँगले मेरो मोटरसाइकलको केही खोज खबरै भएको छैन कहाँबाट पत्तो लाग्नु होइन के पार हो ए खुपीका बाउ मेरो मोटरसाइकल खोइ ए है हन मैले भने होइन सालो लगेको छ भनेर एकदमसँगले अनि 3 दिनपछि आउँछ भनेको होइन त बाइक ए है अब आउँछ भने त हो नि अब सालोलाई एक कासी खोइ के मुड चलेछ उल्टो मोटरसाइकल चलाएर विश्व परिक्रमा गरेर वर्ल्ड रेकर्ड राख्छु भनेर घरबाट निस्के अहिले गोरखपुर पुगे है भिनाजु भनेर बिहानै फोन गरे एकदमसँगले उभिन्डे नै रहेछ नि त तपाईँको सालो अब कहिलेसम्म चाहिँ त्यसले विश्व परिक्रमा गरिसक्छ त अब त्यो त थाहा भएन 6 महिनापछि घाना पुगेर फोन गर्छु है भिनाजु भनेको छ त्यही बेला सोध्नु पर्ला विश्व परिक्रमा हो 5-6 वर्ष त लागिहाल्छ नि है बलरामजी बिहेको लागि जो तपाईँले मुन्नीलाई भगाउने कुरो छ अब 5-6 वर्ष त कुर्नै पर्ने देखियो त बुढी को हो उहाँ चाहिँ मेरो एक्स हो बुढा ए आमा हो 5-6 वर्षपछि त हुँदैन मुन्नीलाई त आजै भगाउने हो बाइकमा ए आपे मैले नबुझेको कुरो नि मुन्नीलाई तैँले बाइकमै भगाउनु पर्ने चाहिँ किन बाइकमा भगाउनु पाए दौडिनु पर्थेन नि त साङ्लो गोरो एकदमसँगले अब बाइक चाहिँ विश्व भ्रमणमा निस्किहालेछ ट्र्याक्टरमा भगाउन त बलरामजी हामीसँग समय एकदमै कम छ हामी भागिहाल्यौँ के भन्नुहुन्छ बलु यत्तिकै भाग्ने खै त साधन सवारी साधन ए सवारी साधन सबै व्यवस्था मिलिसक्यो मिलिहाल्यो न बलु हामी यसमा भाग्ने खै त बस्ने ठाउँ बस्ने ठाउँको चिन्ता नगर तिमी हिँड्नु पर्दैन मुन्नी मुन्नी स्पिड ठिक छ कि बढाऊ मलाई त दिक्क लागिसक्यो बलु यसरी त आज दिनभरमा यो गाउँ नै कटिँदैन मुन्नी म स्पिड बढाउँछु हैं मुन्नी खै घरमा राखिरहेको ट्र्याक्टर कसले लग्यो भनेको छ तैँले यहाँ लिएर आएर ढुङ्गामा ठोकाएर पो राखिराखेको छस् मुन्नी तिमी पनि यही बलु तिमीले मलाई भगाउँदा गुडाएको कि उडाएको दुईटै मेरो त गुडाउने उडाउने सब थोक हुन्छ जाऊ यही पोखरी पूर्णलाई बोलाएको मैले तलाई अब आलुमा पानी लाउनु पर्दैन पुरिहालौ छेवान
कत्लेको पानी मुनि पो डेटिङ पानी मुनि गए पनि नछोड्ने भयो यो कत्लेले तँलाई त मु सकिगयो नि ट्र्याक्टरमा भगाउन खोज्दा पनि पार लागेन होइन भागी विवाह मलाई फाप्दैन कि क्या हो त आपेलाई मागी विवाह भागी विवाह भन्दा पनि नि पेन्डुलम बिहे चाहिँ फाप्ला जस्तो लाग्छ क्या मलाई साङ्लो बरो के हो यो पेन्डुलम विवाह बिहे पछाडि हे भगवान् कस्तासँग परेछु नि भनेर पुरपुरोमा हात लाउनु नै पेन्डुलम बिहे हो पछि तेरो पनि त्यही त हो नि मलाई थाहा भइसक्यो फुक्क बिच्छुक नलाउनु न साङ्लो बरो अब मुन्नीलाई कुन सवारी साधनमा कसरी भगाउँदा उचित हुन्छ सोधिदिनु पर्यो अब मैले केही सोच्नै पर्दैन नि तैँले लभै सवारी साधन भएको केटीसँग गइरहेछ हेर सबभन्दा राम्रो सवारी साधन भनेको साइकल साइकलमा मुन्नीलाई हाल्ने कुदाउने मुन्नी साइकलमा भागौँ साइकल पनि त कतै ठोक्काएर मलाई पोखरीमा हाल्ने होला नि त न त्यस्तो हुँदैन म ध्यानपूर्वक लिएर जान्छु ट्र्याक्टर पो कहिले चलाएको थिइनँ त साइकल त म दामी चलाउँछु नि भागौँ साइकलमा अब त मलाई साँच्चै भागियो जस्तो लाग्यो बलु अनि अब त कुनै माइकालालले छेक्न सक्दैन मुन्नी भागियो ढुक्कले भागियो अनि बलु हामी जाने चाहिँ कहाँ त्यहाँ जान्छौँ हामी जहाँ भलेर मुन्नी मात्रै होस् अरू कोही नहोस् बलु पनि मुन्नी पछि हाम्रो छोरो नातिलाई हामी विवाह गर्दा कसरी भागेका थियौँ चिनो राख्नु परेन फुटो एउटा दोस्रो बेन्ची मामु एउटै गाडीमा परिएछ नि त तँलाई कत्ले बाइक विश्व भ्रमणमा निस्कियो पीडा बलरामजीले मुन्नीलाई भगाए खुसी के को उपलक्ष्यमा रहेछ कक्रोचजी यो आजको मेरो सोलमारी चाहिँ त्यही भएर त ककटेल छ त यदुमेजी दुःखलाई सुखलाई रक्सी छ त दुःख घटुक सुख सुरूप होइन यो त लखर लखर हिँड्दै आइरहेछ बोल
खोइ मुन्नी मुन्नी खोइ खोइ साइकलमा भगाउँदै थिए साइकल फालेर बसमा भगाउनु पर्यो भनेर बसमा चढेको बसको पछाडिको सिटमा मुन्नीको मितबाउ ढेडु बसिरहेछ कान बटारेर लखटी गयो नि ए अब के उपाय गर्ने त भले अब एकैचोटि दुईटा काम गर्नु पर्यो मैले मुन्नी भगाउने तपाईँहरूले धतुरे भगाउने तेरो पार लाग्दैन एदुमजी हामी कहाँ थियौँ हाम्रो त त्यही हो कक्रोचजी दुःख गुटुक सुख सुरूप सुरु गर चल्दिउँ दुःख गुटुक सुख सकिगयो नि बित्ती बरु मलाई मार म तँलाई ज्यान मुद्दा पनि हाल्दिन पोल पनि नखुल्ने बुढो पनि लखट्ने केही उपाय सोच्नु पर्यो प्लिज केही गरे पनि जाँदै जाँदैन त बुढो जिमराजै रहेछ नि होइन अब यसो गरौँ सोल्टी पहिला ज्योतिषकोमा जाउँ त्यति गरेपछि त सकिगयो नि पाण्डुहरू तिमीहरूले एउटा सहयोग गर्नु पर्ने ओके हामी रेडी छौँ अघि बढ्नुस् थ्याङ्क यू मामा मेरो लागि त्यति गर्ने कि नगर्ने भान्जाका लागि त म मर्नै तयार छु नि हो तै मर्ने नै हो ज्याइ मर्नै पर्ने एकछिन पखाउन यसको के हुन्छ अहिले एक्कासी मेरो घरमा पो आउनु भयो त ज्योतिषज्यू थुप्रै भएको थियो नआएको त्यही भएर यस्तो भविष्य के रहेछ हेरौँ भनेर नि ठिक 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 भविष्य त हेरौँ हेरौँ त मेरो ल बर्बाद यहाँ त ठुलो खड्गो पो देख्छु म हो र उहाँको उहाँ मेरो ससुरा बुवा ओहो उहाँ फर्किहाल्नुहुन्छ कि के छ कहाँ फर्किने म त अब यतै बस्ने भनेर बसिरहेको छु फर्किने त कुरै छैन उहाँ घर नजाने यतै बस्ने भनेपछि ठुलै खड्गो देख्छु म यो राहु रेखाले यहाँ काटेपछि ज्वाइँ र ससुरा चाहिँ एउटै घरमा नबस्नु भन्छ कि ज्वाइँ चिप्लिने कि चाहिँ ससुरा चिप्लिने भन्ने पो देखायो ल आजैबाट तपाईँहरू बेग्ला बेग्लै बस्नुपर्ने राम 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 अब त यो घर छोड्नुहुन्छ होला नि त ससुराबा आफ्नै घरमा जानुहुन्छ होला नि त मै मरे भने महिनाको के हालत हुन्छ अब यो ज्योतिषमा विश्वास गरिहाल्नु पर्छ भने छैन ज्वाइँ साहब केही गरेर यस्ता दशा ग्रह हटाउन कटाउन पनि मिल्छ त्यस्तो विधि हामीलाई पनि थाहा छ अटेर नगर्नु ससुराबा भोलि बिहानै शङ्ख बजाउँदै घाटमा लानु नपरोस् फेरि तपाईँको फट्टै बोल्ने पाराले गर्दाखेरि
घाटमा जाने पालो पनि तपाईँकै आइसके जस्तो लागिरहेछ मलाई यतिवटा म चिप्ल्यो फेरि हेरौँ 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 राम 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 के भो को एकदमसँगले ज्वाइँ ससुरासँगै नबस्नु भनेको रहेछ ज्योतिषले टेरेनछन् बसेकै ठाउँमा ससुरा चैत मान्छेहरू ज्योतिष शास्त्रमा विश्वास छैन भन्छन् ज्योतिषले भनेको त पुग्छ नि त ससुराबा आँखै अगाडि देख्नु भयो नि त अहिले ज्योतिषले भनेको नमान्दाखेरि लम्पसार परेको हेर्नु त त्यहाँ ज्योतिषका कुरा छोड्नुहोस् यो तपाईँको छिमेकी मरेको हो कि होइन हो छिमेकी मर्दाखेरि मलाई पनि जानुपर्छ कि पर्दैन हेर्नुहोस् होइन अब यसलाई त लान्छन् डराउँछन् आउँछन् यिनीहरू यहाँ त तपाईँले यो घर छोड्ने मुख्य कुरो हो नि त खुरुक्क मलाई पनि हिँड्नुहोस् छिमेकीलाई मर्दा पर्दा हामी पनि जानु पर्दैन मलाई हिँड्नुहोस् तपाईँ ससुराबा यो डाम्नुसँग मेरो खासै नजिकको सम्बन्ध पनि होइन त्यति राम्रो चिन्जान पनि छैन यसो गरौँ हजुर कतिखेर घर फर्किने हो हामी फर्क्यौँ कहाँ हुन्छ त्यसरी यहाँ मान्छे मरिमर परेको छ घाटसम्म जानुपर्छ मिल्ने भएदेखि त म यो बुढोलाई यही आलुबारीमा घाँटी थिचेर सिद्धाइदिन्थेँ के गर्नु हुँदा हुँदा जिउँदो मान्छेको मलामी हिँड्ने बनाए ए केटा हो कहाँ हो यसको अन्त्येष्टि खोइ घाटमै त होला नि यहाँ त यस्तै हो बुवा दुःखमा मर्ने गरी हाँस्ने हो जाउँ मर्न चाहिँ तपाईँकै भाउ मर्या हुन्थ्यो रे सानो बरु मेरा भाउ मेरा भाउ मेरा भाउ यो कसरी भयो एकदमसँगले बसिरहेका रहेछन् बसेकै ठाउँमा पो गएछन् त मेरा भाउ के हो तिमीलाई किन मलाई छोडेर गयो उठ मेरा भाउ मलाई यसो गल्टी भन्नु न मेरा भाउ छोरोलाई गाह्रो भयो बाबु बाबु नाति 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 अरू के तेरा बाउलाई केही पनि भएको छैन त्यो मेरो ससुर हो एक दिनलाई भनेर आएको उहाँ माकुरीसँग सल्केर जिग्रीका घरमा बसेर जाँदै नजाने भएर यो नाटक गरे चुपचाप उठेर मेरा बाउ जेसुकै भए पनि मलाई छोडेर गइहाल्यो लिएर जाउँ लिएर जाउँ नि ल छोरोले भनेको जाऊ जाऊ लास किन बिसाएको लास बिसाउनु हुन्न ए उठाऊ आज यो घरबाट हामीलाई बिहेको निम्तो थियो बाउले संसार छोडिहाले बाउ जानु सक्दैन मैले त एकछिन उपस्थिति जनाइदिनु पर्यो नि तपाईँहरूलाई पनि निम्तो छ भने जाउँ छ हामीलाई पनि निम्तो छ जाउँ
राखेँ होइन बाबुलाई उठाऊ जय साहब तपाईँ पनि उठाउनु बुढोले डुबाइयो अब यो लासको विसर्जनको कहाँ हो कथाले अर्कै मोड लियो नि छोटी यस्तो बेलामा हाँस्ने कि रुने हुन्छ हाँसो रोकौँ तपाईँहरूलाई भोक पनि लाग्यो होला घाट टाढा छ बाबुलाई एकछिन राख्नु तपाईँहरू आउनुहोस् त आउँ सबैजना धन्नको रहेछ यो छोरो त कतिखेर लास लाने हुन् कता छिरिया हुन् ल थपौँ मासु चिउरा थपी खाउँ पाण्डे हजुर मासु थपौँ अहिलेलाई भयो बेलुका खाउँला नि कुखुरा सुखुरा काटेर ढुक्क छोरा बनाउँदो बाउ मरिरहेछन् बाउको लास बाटोमा राखेर मासु चिउरा खाइरहेको छ अनि कस्तो समाज हो यो अब उठेर कुदौँ जिरी भान्दाले भनेका छन् अब भान्दाको कुरो हार सकिँदैन के त भन्दाखेरि आखिरमा हो नि त अरूको भए त बाटो लागिसक्थे त्यो कक्रोचे बाँधले पो डुबाए त ठाउँ ठाउँमा जान्ने भएर बाबुलाई बोकुम लिएर जाउँ एकछिन रोकौँ त बाबुलाई राखौँ त एकछिन फेरि के भयो यसलाई बाबुसँगको एउटा चिनो पनि हुने म एउटा टिकटक चाहिँ बनाइहाल्छु टोकी मस्कियो मसकै पहिला सिधै घाटामा पुर्याउने अनि भान्दाको आइडिया अनुसार खोइ के पो थियो पानले यो तीन ठाउँमा रोकेर गर्न खोजेको घरि बिहेमा नाचगान भनेको छ घरि खाजा भनेको छ घरि लाससँग टिकटक बनाएको छ सिधै घाटमा लगेपछि भान्दाको के आइडिया थियो होला नि त उहाँ घाटामा पुगेपछि भान्दाले उठेर कुद्नु भन्थ्यो होला नि त बाँध छिरेपछि त यो पर्किरै लामो भयो क्या यहाँ लु भान्दा अब पर्किरा सुरु गरिहालौँ त म सुतौँ सेकेन्ड आइडिया पनि फेल खायो होइन तिमीहरूको नक्कली बुढो नक्कली लास यसको सजाय के हुन्छ म तपाईँलाई घरमा सुनाउँछु अब म 5 वर्ष यो घर छोड्दिनँ बुढो यो घर उहाँहरूको भए पो 5 वर्ष नछोड्ने यो घर त मेरो र मम्मीको उहाँहरूलाई त मैले जम्मा 1 दिनलाई दिएको हो यो घर तपाईँले यो घर नछोडेपछि यो सब नाटक गरेको उहाँहरूको घर त उहाँ पर छ बाख्राको खोर जस्तो जय साहब के भन्छ यो डेरावाल अझै पनि डेरावाल नभन्नु ससुरा बुवा आँखा टेढो बनाइदेला लागौँ घरतिर ससुरा बुवा मेरो सानो कटेज यही हो
हजुरलाई देखाउनलाई लाज लागेर हो बुवा। वास्तवमा यस्तै छाप्रोमा जीवन गुजारा चलाइरहेका लाखौं लाख नेपालीहरू हाँसी खुसी साथ कति मिठो जीवन बिताइरहेका छन्। जहाँ जे छ त्यसैमा सन्तुष्ट हुन जान्नुपर्छ। हामीले आफ्नो हैसियत अनुसार खुसी खोज्नुपर्छ। मलाई त यस्तो कटेकमा बस्न पाउँदा झन् आनन्दको निन्द्रा लाग्थ्यो। ठुला घरमा बस्दैमा टन्न पैसा हुँदैमा खुसी मिल्ने होइन, मन ठुलो हुनुपर्छ। अब यता कटिदिनु। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। घरको र फर्को के गर्ने छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौँ न। मनका निम्ति नमरी अरूका निम्ति मरौँ न। जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि। हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेस्ट प्रेजेंट्स सक्की गोनी, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। अबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसो टाढा। Powered by Sagarmatha Cement. सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। Divya Cooking Oil. दिव्या कुकिङ ओइल। Co-sponsor. जेन्सा कार्पेट। जॉय हनी एंड आमंड्स बॉडी लोशन, खमासा दूर, नरिशमेंट भरपूर। सुरक्षा घरको साथ जीवन भरको। जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियो क्वालिटी लिभ। Marketed by AdPad, ANS Group of Companies.